लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई 10 वटा कम्पनीको विषयमा चाहिँ कुराकानी गर्नेछु जुन कम्पनीहरूमा चाहिँ अब केही फेरि पोजिटिभ सिग्नल आउन सक्छ अथवा ती कम्पनीहरूको अवस्था के कस्तो रहेको छ अहिलेको अवस्थामा टेक्निकल्ली र फन्डामेन्टल्ली पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कमर्सियल ब्याङ्क सेक्टरबाट हामीले हेर्ने हो भने यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ एउटा राम्रो ब्याङ्कहरूमध्येमा कमर्सियल ब्याङ्कहरूमध्येमा राम्रो ब्याङ्क पर्दछ र यसको गएको केही दिन अगाडि चाहिँ यसको मार्केट प्राइस 580 सम्म पुगेको थियो र त्यसपछि लगातार करेक्सन भएको छ यो कम्पनीको सेयर। लगभग एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिनको करेक्सन पश्चात चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा नयाँ चाम देखिएको छ है। अब स्ट्यान्डर्ड चार्टर पनि एउटा राम्रो कमर्सियल ब्याङ्कहरूमध्येको राम्रो ब्याङ्क हो, त्यो कारणले गर्दाखेरि तपाईँले यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई पनि अबको समयमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यसको तपाईँको पोजिसनहरू हेर्ने हो भने पनि यसले एउटा ब्रेकआउट दिइसकेको छ योभन्दा अगाडि नै, त्यो कारणले गर्दाखेरि पनि यसमा अब राम्रो चाम आउने देखिन्छ। त्यसै कारणले तपाईँले यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ है। जति पनि यसको एकुमुलेट हुनुपर्ने अथवा जुन साइडवेज प्याटर्नमा चलिराखेको थियो त्यो साइडवेज प्याटर्नलाई ब्रेकआउट गरेर यो कम्पनीको सेयर माथि गइसकेको कारणले अबको दिनमा तपाईँले यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई हेर्न सक्नुहुनेछ र भोलिको दिनमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा एउटा राम्रो मोमेन्टम आउन सक्छ र बोनस क्यापेसिटी पनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको राम्रो भएको कम्पनीहरूमा हामीले हेर्छौँ र यसको फन्डामेन्टल पनि तपाईँले राम्रै देख्न सक्नुहुनेछ र स्ट्यान्डर्ड चार्टरमा अब नयाँ एउटा फेरि नयाँ मोमेन्टम चाहिँ देखिन सक्छ। यसलाई तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले यो सेगटी हाइड्रो पावरलाई पनि हेर्न सक्नुहुन्छ। हुन त सेगटी हाइड्रो पावरमा त्यति धेरै चाम त देखिँदैन, तथापि अब ग्रिन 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 हुने कोसिस त निकै नै गरिराखेको छ सेगटी हाइड्रो पावरले। यसलाई पनि अब हाइड्रो पावरहरूमा त्यति धेरै म रिकमेन्ड त गर्दिनँ, तथापि तपाईँलाई अब ठिक लाग्छ भने यो पनि हेर्न चाहिँ सकिन्छ। तर तपाईँले अबको टार्गेट राख्दाखेरि चाहिँ तपाईँको पहिलो टार्गेट तपाईँले अब यही 380 लेभललाई राख्नुपर्छ र नेक्स्ट टार्गेट तपाईँले 330-340 लेभललाई एउटा टार्गेट बनाएर तपाईँले के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ है। अब हाइड्रो पावरमा त्यस्तो ठुलो ठुलो मोमेन्टम छैन अहिले, त्यो कारणले अब तपाईँले यसलाई 300-340 रेन्जसम्मको एउटा टार्गेट राखेर तपाईँले सिङ्गटी हाइड्रो पावरलाई पनि राख्न सक्नुहुन्छ। अब यसमा तपाईँको बोलिङ्गर ब्यान्ड हेर्ने हो भने आज मिडल ब्यान्डलाई टच गरेको छ र मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गयो भने यसले अप्पर ब्यान्डसम्मको एउटा बाटो बनाउन सक्छ। अर्को अब एमएससिडीलाई पनि हेर्ने हो भने एमएससिडीमा बाई सिग्नल क्रिएट भएको छ आजबाट है, त्यसैले गर्दाखेरि तपाईँले यो एमएससिडीको आधारमा पनि बाई सिग्नल क्रिएट भएको छ र तपाईँले अब हामीले एससिबीको अघि कुरा गरेका थियौँ, बोलिङ्गर ब्यान्डको आधारमा पनि तपाईँको एससिबीमा पनि राम्रो छ र एमएससिडीको आधारमा पनि यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पनि बाई सिग्नल आएको छ। तपाईँले यहाँनिर देख्नु भएको छ नि स्ट्यान्डर्ड चार्टरमा एउटा राम्रो के बनेको छ भने यो जेरो लाइनभन्दा मुनि जुन थियो नि, यो जेरो लाइनभन्दा मुनि जुन यसको प्राइस थियो त्यो माथि ब्रेकआउट गरेर पनि आजबाट यसले यो कम्पनीमा बुलिस कन्फर्मेसन्स भएको तपाईँले देख्न सक्नुहुन्छ है। है जिरो लाइनभन्दा माथि क्रसओभर दिएर सेलिङ सिग्नल दिएपछि पहिलोचोटि यसले चाहिँ बुलिस सिग्नल दिएको छ एससिबीले, त्यसैले तपाईँले यो एससिबीलाई स्ट्रिक्टली हेर्न सक्नुहुनेछ। अब अर्को तपाईँले हेर्ने भनेको अर्को कम्पनी तपाईँले यो सयपत्री हाइड्रो पावरलाई पनि हेर्न सक्नुहुन्छ। अब हाइड्रो पावरमा अहिले बुलिस सिग्नल त क्रिएट भइसकेको छैन, तथापि अब तपाईँले हेर्नुहुन्छ भने एमएससिडीको आधारमा तपाईँको क्रसओभर दिएको छ, बाई सिग्नल आएको छ, भोल्युम पनि ठिकठिकै आएको छ। अबको दिनमा तपाईँको अब यो सयपत्री हाइड्रो पावरलाई तपाईँले अब एउटा टार्गेट के सेटअप गर्न सक्नुहुन्छ भन्दाखेरि अब 422 टार्गेट तपाईँले यसमा सेटअप गर्न सक्नुहुन्छ होइन, त्यो आधारमा तपाईँले हेर्न सक्नुहुन्छ।
यसरी चाहिँ तपाईले 400 देखि 422 सम्मको टार्गेट फर्स्ट टार्गेट चाहिँ यसको त्यसरी सेटअप हुन्छ अब हाइड्रो पावर मा अहिले बुलिश मोमेन्टम क्रिएट भइसकेको छैन हैन बियरिश मोमेन्टम कै बाई जोन मा चाहिँ अहिले एमएसएडी ले पनि तपाईको सिग्नल चाहिँ दिएको छ तथापि त्यति धेरै किनि हाल्नु नै पर्छ भनेर चाहिँ म चाहिँ भन्दिन है अब अर्को यो फाइनान्स अन्तर्गतको तपाईको गोरखा फाइनान्स देखिएको छ गोरखा फाइनान्स मा पनि अब एउटा चाम त देखिएको छ आज एउटा राम्रो ह्यामर क्यान्डल त बनेको छ गोरखा फाइनान्स मा पनि तथापि अब अहिले बियरिस तिर नै यसको पनि चलिराखेको छ अब सर्ट टर्म ट्रेडरहरुले अब अलिकति धेरै अब यहाँ भन्दा माथि गयो भने तपाईको एकचोटी पहिलो टार्गेट भनेको तपाईको अब यही मिडल ब्यान्ड सम्म हुन्छ बोलिङर ब्यान्डको आधारमा कुरा गर्ने हो भने हैन अथवा चाहिँ अब तपाईको चाहिँ भनौं न अब एउटा ल अब फिबोनाची लाउने हो भने अहिले पनि अब इवन अहिले पनि अब गोरखा फाइनान्स बाइ गर्नको लागि अलिकति रिस्क नै छ हैन यो लेभलमा तपाईले एटलिस्ट अब 530 देखि 40 को लेभललाई ब्रेक आउट गरेपछि चाहिँ तपाईको लागि बाइ गर्नु सेफ हुन्छ अब यहाँ निर तपाईले बाइ गर्ने हो भने अब फिबोनाचीको आधारमा त्यसको यसको पहिलो टार्गेट भनेको 546 अनि त्यसपछि भनेको तपाईको 60 यसरी चाहिँ अब जाने देखिन्छ है अब अलि तलै तिराबाट तपाईले हेर्ने हो भने पनि तीनै कुराहरु देखिन आउँछ है अब यसमा तपाईको फाइनान्समा पनि बुलिश सिग्नल गोरखा फाइनान्समा पनि बुलिश सिग्नल क्रिएट भइसकेको छैन इवन तपाईको अब अहिले जेरो लाइन भन्दा तल नै एमएसडी पनि बसिराखेको अवस्था छ है अब त्यति धेरै रिकमेन्ड चाहिँ मेरो यसमा पनि छैन है अर्को भनेको तपाईको यो अर्को छ सृजनशील लघुवित्त है सृजनशील लघुवित्त को विषयमा मैले धेरै पहिला देखि नै भन्दै आइराखेको छु यो धेरै समय नै यो निरा तपाईको यो बसिराखेको छ साइडवेज प्याटर्न भएर बसिराखेको छ गत अप्रिलबाट यो कम्पनीको शेयर अप्रिल भन्दा पनि त्यो भन्दा पनि अगाडि नै भनौं न हैन मार्चबाट नै यो कम्पनीको शेयर भनेको धेरै महिना भइसक्यो यहाँ निरा बसेको अब यसमा पनि कुनै न कुनै दिन चाहिँ अब एउटा मोमेन्टम चाहिँ आउन सक्छ त्यसैले यो कम्पनीलाई पनि तपाईले हेर्न सक्नुहुन्छ तर अब अहिले साइडवेज प्याटर्नमा भएको भएर अहिले नै आत्तिर किनि हाल्नु पर्छ भन्ने अवस्था त छैन अब यसमा पनि बुलिश मोमेन्टम चाहिँ आउन खोजेको छ हैन जेरो लाइन भन्दा मुनि केही हदसम्म त आएको छ तथापि तलै क्रसै भरेर त आइसकेको छैन यसमा तर बुलिश मोमेन्टम क्रिएट हुन चाहिँ बाँकी छ तर यसलाई पनि तपाईले एउटा आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुनेछ है अर्को पनि हाइड्रो पावर छ हाइड्रो पावर मा यो मकर जितुमय भन्ने छ मकर जितुमय मा पनि एउटा केही चाम आउला जस्तो देखिएको छ आउन चाहिँ तर यसलाई तपाईले आफ्नो वाच लिस्ट मा मात्रै राख्दा खेरि ठीक हुन्छ अहिलेको लागि चाहिँ किनभने तपाईको बियरिस नै छ यसको अवस्था हैन अब यो अहिले अब बोलिङर ब्यान्डको आधारमा पनि तपाईको लोअर ब्यान्ड भन्दा पनि मुनि बसिराखेको छ तथापि आज अब लोअर ब्यान्ड भन्दा माथि नै क्लोज त भएको छ त्यसैले अब यसलाई तपाईले एउटा आफ्नो वाच लिस्टमा मात्रै अहिले राख्दाखेरि हुन्छ मैले भनिराखेको छु फाइनान्स तिर हाइड्रो पावर तिर चाहिँ त्यति धेरै मैले रेकमेन्ड गर्दिन तथापि अब तपाईहरुलाई के छ भन्ने लाग्छ भने अब के गर्न सक्नुहुन्छ आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ अर्को पनि यो फाइनान्स नै छ गुडविल फाइनान्स गुडविल फाइनान्स मा चाहिँ तपाईको बुलिश मोमेन्टम पहिला नै आइसकेको छ अब अहिले बियरिस मोमेन्टम मा गइसकेको छैन तपाईको करेक्सन बुलिश पछिको करेक्सन अथवा सेलिङ प्रेसर कै कन्टिन्युटी अहिले सम्म चाहिँ चलिराखेको छ यस यो चाहिँ अब तपाईको वृद्धि पछिको तपाईको सेलिङ अपर्चुनिटी दिएको यसमा अब यसबाट बिस्तारै बिस्तारै यसरी माथि गयो भने फेरि यसमा पनि नयाँ चाम तपाईको देख्न सकिन्छ है गुडविल फाइनान्स लाई चाहिँ तपाईले अलिकति अन्य फाइनान्सहरु भन्दा गुडविल फाइनान्स लाई तपाईले अलि बढी वाच लिस्टमा राख्न सक्नुहुन्छ आज यसमा राम्रो एउटा इन्डिकेटर पनि बनेको छ है क्यान्डल पनि आज एउटा राम्रै बनेको छ त्यो हिसाबले पनि तपाईले गुडविल फाइनान्स लाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ अर्को भनेको यो ग्रीन डेभलपमेन्ट बैंक है ग्रीन डेभलपमेन्ट बैंकमा तपाईको डेभलपमेन्ट बैंकमा अब बुलिश मोमेन्टम आइसकेको पहिला नै
होइन नेप्सेमा मात्रै नआइसकेको र सेक्टर वाइज त प्राय प्राय धेरैवटा सेक्टरमा तपाईँको बुलिस मोमेन्टम आइसकेको हो। ग्रिन डेभलपमेन्ट ब्याङ्कमा अब अर्को नयाँ एउटा चाम देखिन सक्छ, त्यसैले यसलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। करेक्सन अब यसको यो स्वाभाविक हो, योभन्दा अगाडि यसले अब 300 यो पहिलाको हाईहरूलाई बिस्तारै ब्रेकआउट गर्नु पऱ्यो नि त, यो लेभललाई यसले ब्रेकआउट गर्नुपर्ने थियो, त्यसलाई त ब्रेकआउट गर्यो, त्यसपछिको करेक्सन हो यो। अब यो करेक्सन पश्चात चाहिँ अब ग्रिन डेभलपमेन्ट ब्याङ्कमा पनि केही न केही एउटा नयाँ मोमेन्टम चाहिँ देखिन सक्छ। अब यसको तपाईँको यो भनेको त एउटा प्रफिट बुकिङ अथवा बुलिसभित्रकै एउटा करेक्सन हो, यसलाई हामीले ठुलो मान्नु हुँदैन। एमएससीडीको आधारमा पनि हिस्टोग्रामले पनि अब राम्रै सङ्केत दिइराखेको छ, यसलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है। अर्को इडिबिएल अर्थात् एक्सेल डेभलपमेन्ट ब्याङ्क, अब यो एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि अब तपाईँको बुलिस मोमेन्टममा छ। अब एक्सेल डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ अब हाम्रो लागि कस्तो छ भन्दा अलिकति रिस्की कम्पनी हो, तर ट्रेडिङको लागि राम्रो कम्पनी हो यो एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि है। यसमा पनि अब बुलिस मोमेन्टम आएर तपाईँको यसको करेक्सन आएको थियो, अब यो करेक्सन चाहिँ यसको पनि सकिएको अवस्था जस्तो देख्न सकिन्छ, त्यसैले यसलाई पनि तपाईँले एक्सेल डेभलपमेन्ट ब्याङ्कलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अर्को यो फाइनेन्सबाट नै छ, रिलायन्स फाइनेन्स, यसमा चाहिँ तपाईँको भनौँ न अब यो यसले अब एउटा बाई सिग्नल दियो भने चाहिँ अब यसमा पनि यो रिलायन्स फाइनेन्समा चाहिँ बुलिस सिग्नल आयो भनेर भन्न सकिन्छ, तथापि अब अहिलेसम्म त त्यस्तो आइसकेको छैन, किनभने यो माथि त क्रसओभर त गरेर गयो, यहीँबाट एकचोटि माथि बाई सिग्नल क्रिएट गरिसकेको छैन, त्यो अवस्थामा अब यसमा बुलिस सिग्नल आएको भन्न सकिँदैन, तथापि तपाईँले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। यी 10 कम्पनीहरूमध्येमा अब मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि है अब ट्रेडरहरूले त अब ट्रेडरहरूको लागि त त्यति धेरै मैले रेकमेन्ड गर्दिनँ होइन, ट्रेड गर्नेहरूलाई, अब ट्रेड गर्नेहरूको लागि पनि अपर्च्युनिटीहरू त छ। मैले एकदमै हाइली रेकमेन्ड गर्छु भने यो एससिबी एउटा रेकमेन्ड गर्छु तपाईँहरूलाई, तपाईँले आफ्नो हाइली वाच लिस्टमा राख्ने। अनि अब यो हाइड्रो भन्ने पनि म त्यति धेरै हाइड्रोहरूमा त्यति धेरै रेकमेन्ड गर्दिनँ मैले। अर्को यो सृजनशील लघुवित्तमा पनि तपाईँले एउटा चाम देख्न सक्नुहुन्छ है, तर अब अहिले नै हतारिएर बाई गरिहाल्नुपर्ने अवस्था त छैन, तर तपाईँले आफ्नो लिस्टमा चाहिँ राखिराख्न सक्नुहुन्छ। अनि अब यो गोर्खा फाइनेन्समा, हुन त अब गोर्खा फाइनेन्सको लगानीकर्ताहरू ठुल्ठुला पनि छन् है, गोर्खा फाइनेन्स भन्छ, गोर्खा फाइनेन्सलाई त्यति धेरै मैले ऊ गर्दिनँ, किनभने यसको कम्पनीको सेयर 1500 पनि पुगेको, मान्छेहरू डुबेर बसिरहेछ, अब यो मकर जितु भन्ने पनि त्यति गरिनँ। अब यो गुडविल फाइनेन्सलाई बरु तपाईँले हेर्न सक्नुहुन्छ, इफ तपाईँ ट्रेडरको रूपमा हुनुहुन्छ र ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने एउटा ट्रेडको लागि गुडविल फाइनेन्स, अनि त्यसपछि यो कर्ड डेभलपमेन्ट र तपाईँको एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको एउटा ट्रेडको लागि चाहिँ ट्रेड गर्न सकिने खालको कम्पनी हो एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि। अनि यो ग्रिन डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले अलिअलि हेर्न चाहिँ सक्नुहुनेछ। अरू कम्पनीहरू चाहिँ अब तपाईँले आफ्नो विचारले गर्न सक्नुहुन्छ। मैले हाइली रेकमेन्ड भनेको यो 10 कम्पनीबाट एक नम्बरमा एससिबी गर्छु, त्यसपछि यो सृजनशीललाई वाच लिस्टमा राख्नुहोस्, अनि ट्रेडको लागि चाहिँ विशेष गरेर यो गुडविल फाइनेन्स र एक्सेल डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुभयो भने राम्रो हुन्छ। अरू कम्पनीहरूमा पनि चामहरू आउन सक्छ, तिनीहरूलाई पनि विचार गर्न सक्नुहुनेछ है। थ्याङ्क यू सो मच।